क्यान्सर रोग यसको उपचार अपनाउनु पर्ने सावधानी तथा रोगसँग सम्बन्धित विभिन्न विषयमा छलफल गर्ने रेडियो कार्यक्रम क्यान्सर जागरण केमोथेरापीहरू चितवन हरेक शनिबार बिहान सात बजेदेखि साढे सात बजेसम्म सुशील कोइराला पर्खर क्यान्सर अस्पताल खजुराको सहयोगमा रेडियो कृष्ण सरद्वारा उत्पादित कार्यक्रममा तपाईँका जिज्ञासा भए डाक्टरहरूसँग शून्य एक्कासी चार पन्ध्र एक सय बाइसमा लाइभ कुराकानी गर्न सक्नुहुन्छ नमस्कार अनि यहाँहरूलाई हार्दिक स्वागत छ यो रेडियो कार्यक्रम क्यान्सर जागरण हरेक शनिबार ठिक यसै समयमा यो कार्यक्रम यहाँहरू सुन्दै आइरहनु भएको छ र सुन्न सक्नुहुन्छ हामी करिब साढे सात बजेसम्म यहाँहरूको साथमा रहन्छौं सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको सहयोगमा रेडियो कृष्ण सारले यो कार्यक्रमको उत्पादन गरेको हो विशेष गरेर हामी यो कार्यक्रममा क्यान्सर रोगको बारेमा कुराकानी गर्ने गर्छौं रोगको लक्षणहरू रो, Uh, कसरी त्यसको उपचार गर्न सकिन्छ uh, उपचार विधि uh, र सावधानीका विषयमा पनि हामी कुराकानी गर्ने गर्छौँ विभिन्न रोगसँग सम्बन्धित विशेषज्ञ डाक्टरहरूलाई स्टुडियोमै uh, ल्याउँछौ र कहिलेकाहीँ अब uh, प्रविधिसँग जोडिएर पनि हामी कुराकानी गर्ने गर्छौं र यहाँहरूसँग प्रत्यक्ष रूपमा पनि हामी uh, यहाँहरूको जिज्ञासा मेटाउने प्रयास पनि गर्ने गर्छौँ आज पनि यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुन्छ फोन गरेर डाक्टर साहबलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ आज भने हामी हार्ड जोनी तथा नसा रोगसँग सम्बन्धी कुराकानी गर्दैछौं मैले देखिराखेको हार्ट जोडनीसँग सम्बन्धित र नसा नशारोगसँग सम्बन्धित धेरैजना पीडितहरू हुनुहुन्छ आज धेरै जिज्ञासाहरू यहाँहरूसँग हुनसक्छ आज हामीसँग हुनुहुन्छ हार्ट जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर सचिन शाह उहाँ खजुरा क्यान्सर अस्पतालमा कार्यरत हुनुहुन्छ उहाँको पद चाहिँ कन्सल्टेन्ट अर्थोपेडिक सर्जन हो हामीले बुझ्ने भाषामा चाहिँ उहाँलाई अर्थोपेडिक हार्ट जोड्ने तथा नसा रोग विशेषज्ञ भनेर सामान्य भाषामा बुझ्न सक्छौँ सबैभन्दा पहिला म डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद म यहाँ तपाईँको आएमा तपाईँको श्रोताहरूसँग कुराकानी गरेमा एकदम धेरै खुसी छु एकदम खुसी लाग्यो हामीलाई पनि यति बिहान बिहान स्टुडियोमा आइदिनु भएको छ आज हामी खास गरेर यो हार्ट जोड्ने तथा नसा रोगको बारेमा कुराकानी गर्दैछौँ यो क्यान्सरको बारेमा सबभन्दा पहिला त यो बोन क्यान्सर अथवा हड्डीको क्यान्सर भनेको के हो यसको बारेमा थोरै बताइदिनुहोस् न जब हामीले सुन्छ कि कुनै बिरामीलाई बोन क्यान्सर भएको छ अनि हाम्रो मनमा पहिलो प्रश्न आउँछ कि बोन क्यान्सर भन्ने पनि हुन्छ र बोन क्यान्सर भनेपछि के हो होइन अब बोन क्यान्सर भनेपछि तपाईँको सामान्य भाषामा भन्दाखेरि दुई प्रकारको हुन्छ एउटा चाहिँ प्राइमरी बोन क्यान्सर र अर्को चाहिँ सेकेन्ड्री बोन क्यान्सर अब प्राइमरी बोन क्यान्सर भनेपछि तपाईँको बोनबाटै यो हड्डीबाटै सुरु भएको हुन्छ र सेकेन्ड्री बोन क्यान्सर भनेपछि शरीरको अर्को अङ्गबाट जस्तो थाइरोइड भयो ब्रेस्ट भयो ब्रे, थाइरोइड क्यान्सर ब्रेस्ट क्यान्सर प्रोस्टेट क्यान्सर या तपाईँको लिभरबाट भएर हड्डीमा फैलिएको हुन्छ हजुर अब ए दुई प्रकारको क्यान्सर हुन्छ एउटा हड्डीमा आफै हुने क्यान्सर भयो अर्को चाहिँ अरू क्यान्सरबाट सर्दै आएर हुने क्यान्सर चाहिँ हुन्छ ए प्रायः जसो अब हामीले डाक्टर साहब अब अरू क्यान्सरको बारेमा त सुनिराखेका हुन्छौँ पाठेघरको क्यान्सर पेटको क्यान्सर भनेर यो हड्डीको क्यान्सर चाहिँ कतिको देखिन्छ अब यो प्राइमरी बोन क्यान्सर भनेपछि होइन ओभरअल हामीले भन्दाखेरि होइन सबै क्यान्सरमध्ये अब लेस देन वान पर्सेन्ट नै देखिन्छ प्राइमरी बोन क्यान्सर भनेपछि अब आ, सेकेंडरी बोन कैंसर चाहे अलिक कमन यो हड्डीमा सर्ने चाहिँ ए हड्डीमा जस्तो यहाँले अघि दुई प्रकारको भन्नुभएको थियो हड्डीमा आफै हुने क्यान्सर चाहिँ एकदमै कम हुन्छ अरू क्यान्सरहरूबाट सर्दै आएको चाहिँ धेरै छ ए आज श्रोताहरूले आज हामीलाई फोन गर्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा हार्ट जोर्नी तथा नसा सम्बन्धी तपाईँलाई कुनै पनि समस्या छ भने आज डाक्टर साहबलाई यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर शून्य एकासी चार पन्ध्र एक सय बाइस यो लाइनमा यहाँले हामीलाई फोन गर्न सक्नुहुनेछ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु हामीसँग हुनुहुन्छ डाक्टर सचिन शाह उहाँ अर्थोपेडिक हार्ड जोडी तथा नशारोग विशेषज्ञ हुनुहुन्छ यससँग सम्बन्धित जिज्ञासाहरू चाहिँ यहाँले हामीलाई राख्न सक्नुहुनेछ र म यहाँहरूलाई जानकारी गराउँ यदि यहाँहरूले हामीलाई प्रत्यक्ष फोन गर्न आज पाउनु भएन फोन गर्न सक्नु भएन फोन लागेन भने पनि केही छैन योसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ डाक्टर साहबलाई देखाउन चाहनुहुन्छ भने सुशील कोइरेला प्रखर क्यान्सर अस्पतालको फोन नम्बर हामीसँग छ शून्य एकासी पाँच साठी चार सय एघार यो लाइनमा यहाँहरूले आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ फोनबाटै नाम दर्ता गराउने सुविधा पनि छ किनभने डाक्टर साहब अब धेरै टाढा टाढासम्म हाम्रो रेडियो सुन्नुहुन्छ श्रोताहरूले त्यहाँको लिसनरहरू हुनुहुन्छ भने अलिकति उहाँहरूलाई यहाँ आउन अलिक सहज होस् त्यही भएर पनि मैले अस्पतालको फोन नम्बर यहाँनिर जानकारी गराएँ आज हामी यो हार्ट जोड्ने तथा नशा रोग सम्बन्धी क्यान्सरको बारेमा कुराकानी गरिरहेका छौँ एकदमै न्यून देखिने क्यान्स क्यान्सर भन्नुभयो यहाँले कस्तो कस्तो खालको लक्षण देखियो भने चाहिँ एउटा सामान्य नागरिकले मलाई हड्डीको क्यान्सर भयो कि बोन क्यान्सर भयो कि भनेर चाहिँ उहाँले आशंका गर्न सक्नुहुन्छ लक्षणको बारेमा थोरै कुरा गर्नु अब लक्षण भन्दाखेरि सबभन्दा को क्यान्सरमा सबभन्दा पहिलो लक्षण भनेपछि दुखाइ नै हुन्छ होइन यो दुखाइ कस्तो खाले हुन्छ भनेपछि तपाईँको अलि समयसँग बढ्दै जान्छ र अब सामान्य औषधि खाएर निको हुँदैन यो पहिलो लक्षण भयो र यो प्राइमरी बोन क्यान्सरको लक्षण जस्तै हुन्छ अनि से सेकेन्ड्री बोन क्यान्सरको भनेपछि कुनै बिरामीलाई पहिलेदेखि अब थाइरोइडको क्यान्सर छ ब्रेस्टको क्यान्सर छ फोक्सोको क्यान्सर छ र प्रोस्टेटको क्यान्सर छ अनि उहाँहरूलाई अचानक बोनमा हड्डीमा दुखाइ हुन थाल्यो भनेपछि चा। त्यो चाहिँ सरेको सङ्केत चाहिँ हुनसक्छ अर्को चा। लक्षण भनेपछि इम्पोर्टेन्ट लक्षण भनेपछि तपाईँको सुन्निने हो सोइलिङ हुने हो कुनै हड हर्ड, हड्डीको क्यान्सर छ भने त्यो ठाउँमा सुनिन्छ अलिक कडा खाले छान्दाखेरि अलि कडा सुनिँदै जान्छ समयसँग ठुलो हुँदै जान्छ त्यो व... घाउको आकार पनि बढ्दै जान्छ घाउ भन्दा पनि अब त्यो चाहिँ सुन्नेको सुन्नेकोमा हुन्छ सुन्निन्छ पछि गएर त्यो घाउ बन्न सक्छ अनि अर्को भनेपछि कहिलेकाहीँ बिरामीले अब सामान्य चोट लाएर बच्चाहरू साइकलबाट खसेर या फुटबल लाएर चोट लाएर हड्डी भाँचेर आउँछ त्यो चाहिँ प्याथोलोजी फ्रेक्चर कहिलेकाहीँ हुनसक्छ किनकि यो तपाईँको हड्डीको क्यान्सर भ हड्डीको क्यान्सर भएको पार्ट होइन र नर्मल पार्ट चाहिँ अलिक डिफ्रेन्स अलिक कमजोर हुन्छ कमजोर भएर सामान्य चोट लाएर बच्चा अलिकति साइकलबाट खेल्दै गयो लडेर भाँचेर आउँछ या बुढो बुढो अलि उमेर भएकाहरू खाटबाट लड्यो त्यतिमै हड्डी भाँचिएर आउँछ त्यस्तोलाई हामीले प्याथोलोजिकल फ्र्याक्चर भन्छौँ यो धेरै जसो अहिले हजुरले यो बालबच्चा र ज्येष्ठ नागरिकहरूको हकमा कुरा गरेर हुँदाखेरि हामीले हार्जोनिन तथा नशा रोग रुक, डक्टरहरूकोमा धेरैजना महिलाहरूलाई देखिरहेको हुन्छौँ जो अलिकति धेरै काम गर्नुहुन्छ भारी बोक्नुहुन्छ उहाँहरूको चाहिँ यो खुट्टामा एकदम धेरै प्रब्लमहरू हुन्छ अब खुट्टामा त्यो त अब धेरै काम गरेर अब ढाडको नसाहरू हुन्छ नि ढाडको ढाड किएर अब प्रायः जसो हाम्रो समाजमा कस्तो हुन्छ महिलाहरूले सबै घरको गर कामहरू गर्छन् होइन अब सबै काम घरको गर गर्दाखेरि न्युरेर नै गर्नुपर्ने हुन्छ निहुरेर गर्दाखेरि अब एउटा रोग भनौँ न एउटा पिआइभीडी भन्ने एउटा रोग हुन्छ जसमा सिआइटीका भन्छौँ या नसा चापेको भन्छौँ अनि ढाँडबाट नसा गएर खुट्टातिरबाट सर्छ त्यही भएर खुट्टातिर दुखाइ हुन्छ एउटा हजुर यो एउटा कारण त यो भइहाल्यो अरू चाहिँ के के कारण हुनसक्छ अब अरू कारणहरू चाहिँ हाम्रो अब ढाँडको दुखाइ छ भनेपछि पहिलो कारण अब कहिलेकाहीँ हामी अब निहुरेर नि हाम्रो खास यो निहुरेर नि काम गर्ने बानीहरू धेरै हुन्छ होइन निहुरेर काम गर्छौँ धेरै अनि खानपिनको पनि स... खानपिनले पनि हुन्छ अब हाम्रो महिलाहरूमा प्रायः जसो महिलाहरूको खानपिन पनि मिलेको हुँदैन अब पर्याप्त मात्रामा क्याल्सियम भिटामिन डीहरूको हुँदैन तिनीहरूले हुँ गर्दा पनि यो भइ नै रहन्छ यो ढाँडको चाहिँ समस्या चाहिँ आज हामी हार्ड जोडनी तथा नशा रोगसँग सम्बन्धित यहाँहरूको जिज्ञासा लिनेछौँ अर्थोपेडिक हार्डो हार्ड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर सचिन शाह सा आज हामीसँग हुनुहुन्छ र यहाँहरूका कुनै पनि जिज्ञासा छन् भने हामीलाई फोन गर्न सक्नुहुन्छ फोन गर्नको लागि म आग्रह पनि गर्न चा। चाहन्छु शून्य एकासी चार पन्ध्र एक सय बाइस यो हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो मैले फोन गर्नको लागि श्रोताहरूलाई किन पनि आग्रह गरिरहेको छु भने धेरैजनालाई यो हार्ड जोडनीको समस्या एकदमै धेरै देखिराखेको हुन्छ कि मैले प्रायः जसो अब क्यान्सर यो त एकदम न्यूनमा हुन्छ यहाँले भनिहाल्नु भयो तर योसँग सम्बन्धित प्रश्नहरू धेरैजनाको छ होला त्यसैले पनि म फोन गर्नुको लागि उहाँलाई आग्रह गर्न चाहन्छु अब यो डाक्टर साहब समस्या भयो अब कारण पनि भनिहाल्नु भयो यहाँले कसरी यो क्यान्सर हुन्छ भनेर पनि भनिहाल्नु भनिहाल्नुभयो योबाट कसरी बच्ने कसरी जोगिने त अब अब यो हाट जोड्नेको क्यान्सर भनेपछि अरू क्यान्सरबाट अलिक भिन्ने हुन्छ यो जस्तो अरूको फोक्सोको क्यान्सरहरू अब यो चुरोटहरू खाएर या गुटका या मुखको क्यान्सरहरू गुटका खाएर हुन्छ भनेपछि यसको खासै खानपिनसँग र यस्तो रोल चाहिँ देखिँदैन अब यो इन्भाइरोमेन्टल फ्याक्टरहरू हुन्छ जुनमा अब बोनको क्यान्सर भनेपछि त अब रेडिएसनहरू काम गर्ने हुन्छ एकदम एक धेरै रेडिएसनमा एक्सपोज भएको हुन्छ Uh, रेडिएसनमा एक्सपोज भन्नाले अब रेडिएसन भन्नाले अब रेडियो एक्टिभ सफ्टेन्सहरू हुन्छ होइन यो धेरै धेरैपटक सिटीहरू गर्दाखेरि नचाहिने सिटी स्क्यानहरू पनि रेडिएसनकै एउटा धेरै धेरैपटक एक्सरेहरू गर्दाखेरि नचाहिने ठाउँ एक्सरेहरू गर्यो भने पनि बोन क्यान्सरहरू हुने सम्भावना हुन्छ अर्को चाहिँ अब यो चाहिँ हेरिडेट्री नै हुन्छ हाम्रो होइन फ्यामिलीबाटै आउने हो फ्यामिलीको कुनै मेम्बरलाई छ भनेपछि अब अर्को जेनेरेसनलाई हुने अलि धेरै चान्स हुन्छ पहिला चाहिँ अब यसको लक्षणहरू छ जस्तो अब दुखाइ भयो होइन सुन्नेको सुन्ने भइरहेछ सुन्निरहेछ अनि त्यसपछि कुनै अब मान्छे अब वेट लस भइरहेछ भनेपछि अचानक मान्छेको सर्टहरू भयो प्यान्टहरू भयो लुज हुन थाल्यो होइन एडभान्स स्टेजमा भनेपछि तौल पनि घट्छ यो एडभान्स स्टेजमा चाहिँ अरू क्यान्सरहरूमा अलि चाँडै नै तौल घट्छ यो बोन क्यान्सरमा चाहिँ अलि लास्टतिर एडभान्स स्टेजमा गएर तौल घट्न थाल्छ अनि भोक पनि कम लाग्न थाल्छ भनेपछि यो लक्षण बुझिन्छ होइन यो लक्षण बुझेपछि हामीले चाहिँ यसको जाँचहरू गर्नुपर्ने हुन्छ अब सामान्यमा एउटा कुनै लक्षण भएको बिरामीहरू छन् या कुनै बिरामी छन् भनेपछि हामीले चाहिँ त्यसको सामान्य एउटा एक्सरे गर्छौँ सुरुमा एक्सरे गरेपछि चाहिँ अब के गर्छौँ हेर्छौँ कि त्यो हड्डीले त्यो बो हड्डीको क्यान्सरले त्यहाँ हड्डीलाई कतिको खाएको छ होइन कतिको खाएको छ कि खाएको छैन खाएको छ भनेपछि तपाईँ अब एमआरआई गर्नुपर्ने हुन्छ <दस्थिसा> एमआरआई गरेपछि एमआरआईले थाहा हुन्छ कि हामीले त्यहाँको हड्डीले त्यहाँको मासुहरूलाई कतिको छोएको छ कति टाढासम्म गएको छ अनि यति भएपछि अब तपाईँको पेट सिटी स्क्यान हुन्छ होइन त्यो भनेपछि हामीले पुरै शरीरको एउटा सिटी स्क्यान जस्तो एक्सरे जस्तै हुन्छ त्यसले कहाँ कहाँ सरेछ हड्डीको क्यान्सर भन्ने थाहा हुन्छ र यसमा सबभन्दा महत्त्वपूर्ण जाँच भनेपछि बाइप्सी नै हुन्छ यो क्यान्सरको कुनै पनि क्यान्सरमा सबभन्दा महत्त्वपूर्ण जाँच भनेपछि बाएप्सी नै हुन्छ बाइप्सीमा तपाईँको यो हाम्रो आजभोलि आधुनिक अब टेक्नोलोजी भनौँ न निडल बायोप्सी भन्ने हुन्छ होइन अब एफएनएसी त सुन्नुभयो होला होइन अब एफएनएसी अरू अरू क्यान्सरमा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ तर यो बोन क्यान्सरमा तपाईँको निडल बायोप्सी चाहिँ हुन्छ चा। होइन निडल बायोप्सीमा पनि एउटा बिरामीलाई एकदम कम पेन पेनै हुँदैन होइन दुखाइ नै हुँदैन या एकदम थोरै दुखाइ हुन्छ चिरा पनि लाग्दैन र तपाईँको इनसिजन अब काट्ने काट्ने पनि हुँदैन र टाका साका पनि लाग्ने कुरा हुँदैन सजिलो रहेछ अर्को अब, अब कहिलेकाहीँ यसले सम्भव भएन भने हामीले ओपन बायोप्सी गर्छौँ र ओपन बायोप्सी गरेर यो हड्डीको टुक्रा चाहिँ हामी प्याथोलोजिस्टलाई दिन्छ र उहाँले अब कुन प्रकारको क्यान्सर हो

खुट्टा भन्दा पनि यो पुरै बायाँ साथको खुट्टा दुखिराख्ने हड्डी चाहिँ होइन मासु दुख्ने र नसा दुखिराख्छ के छ नि ठाउँमा दुख्छ तपाईँको यो, यो खुट्टाको दुखाइ यो, दुख यो, यो मेरो यो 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 माथि मा माथि पनि दुख्छ कमटको साइडमा ढाडको साइडमा अनि तल चाहिँ माथि फिल्ला हुन्छ नि घोडादेखि मा, यो, यो मासु भाग, भाग अनि यो चाहिँ ढाडबाट सर्दै आउँछ हजुर हजुर यो यो भनेपछि तपाईँको अब हस्पिटल आएर एउटा चाहिँ सामान्य एक्सरे गर्नुपर्ने हुन्छ होइन हजुर अब यस यसो तपाईँले भन्दाखेरि चाहिँ यो हाम्रो कमन जुन अघि हामीले कुरा पनि गर्दैथ्यौँ कि यो ढाडको दुखाइबाट ढाडको नसा अलिकति च्याप्य यो हामीले धेरै न्युरेर कामहरू गर्दाखेरि च्याप्यो त्यस्तो भएको हुन्छ अनि यसले यो नहोस् भनेपछि तपाईँले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ अब अगाडि निहुरेर कामहरू गर्न मिल्दैन अहिले केही दिन अनि यो हाम्रो एक्सटेन्सन एक्सर्साइजहरू हुन्छ होइन सबै कामहरू चाहिँ अगाडि निहुरेर गर्छौँ पछाडि फर्किने कामहरू हामी गर्दैनौँ त्यही भएर यो अब सामान्य एउटा बुझाउँदाखेरि चाहिँ हाम्रो सूर्य नमस्कार भनेपछि योगाहरू गर्छौँ के पछाडि ढाड फर्काउने यो गर्नु बिस्तारै अब यसले चाहिँ निको हुँदै जान्छ विथ टाइम अब भएन भने त एकचोटि हस्पिटलै आउनुपर्ने हुन्छ यहाँको जिज्ञासा अन्साजी यो ते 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 हजुर दुख्छ र त्यति बस्दाखेरि अब उभिएपछि अब उभिँदाखेरि अब यसको लागि के, के गर्न मिल्छ भनेपछि अब जुन हामी उभिन्छौँ लङ टर्म हाम्रो काम हुन्छ भनेपछि एउटा खुट्टा चाहिँ अलिकता अब चेयरहरूको माथि राखेर बेन्ड यो नि यो नि जोइन्ट <laughs> खुट्टाको भन्दा माथिको जोड्ने जोड्नेलाई अलिक खुम्चाएर उभिदा अलि राम सहज हुन्छ र पालो पिलो दुइटा खुट्टालाई खुम्चाउने पालो पिलो केही बेर एउटा खुट्टाले खुम्चाएर उभिनु पर्यो त्यसपछि अर्को खुट्टालाई केहीमा सहारा दिएर खुम्चाएर उभिनु पर्यो धेरै बेरसम्म त्यो भएपछि तपाईँलाई अलिक सहज हुन्छ <laughs> खुट्टाको एक्ससाइज गर्नु पर्यो अब उभिँदाखेरि ए

हस् हामीलाई फोन गर्दै हुनुहुन्थ्यो अनैया सिंह चौधरी बैजनाथ तिन बाँकेबाट फोनको लागि उहाँलाई धेरै धेरै धन्यवाद तपाईँसँग पनि कुनै पनि जिज्ञासा छ भने हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ तर हामी जिज्ञासा लिन्छौँ हाट जोड्ने तथा नशा रोगसँग सम्बन्धित जिज्ञासा मात्रै किनभने आज हामी हाट जोड्ने तथा नशा रोगसँग सम्बन्धित क्यान्सरको बारेमा कुराकानी गरिरहेका छौँ आज हामीसँग हुनुहुन्छ विशेषज्ञ डाक्टर सचिन शाह उहाँ अर्थोपेडिक हार्ट जोर्नी तथा नशा रोग विशेषज्ञ हुनुहुन्छ अहिले खजुरा क्यान्सर अस्पतालमा उहाँ कार्यरत हुनुहुन्छ डाक्बले डाक्टर साहबले योभन्दा अगाडि पनि धेरै ठाउँमा काम गरिसक्नु भएको अनुभव छ योभन्दा अगाडि राप्ती प्रतिष्ठान दाङमा यहाँ कार्यरत हुनुहुन्थ्यो डाक्टर साहब अब हामी अघि यो उपचार के के छ भनेर कुराकानी गर्दैथ्यौँ यो धेरैजनाले के जिज्ञासा पनि राख्नुहुन्छ भने अहिले युथहरूमा बसेर कुर्चीमा चौबिस घन्टा चौबिस घन्टा नहुनु दस आठ दस घन्टा बसेर एकदम धेरै बसेर उहाँहरूले काम गर्ने हुँदा यो पछाडि घाँटीको पछाडिको दायाँ बायाँतिरको भाग चाहिँ एकदम धेरै दुख्ने समस्याहरू सुनाउनुहुन्छ उहाँहरूले कसरी यो समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ यसले यसले गर्दा हड्डीको क्यान्सर हुनसक्छ कि सक्दैन अब हुनुहोस् यिनीहरूको अब के हड्डीको क्यान्सरसँग त अब डाइरेक्ट रोल चाहिँ छैन होइन अब डाइरेक्ट रोल चाहिँ छैन अब यिनीहरूले गर्दाखेरि यो जुन भन्नुभयो एउटै पोजिसनमा हामी काम गर्छौँ या मोबाइल घाँटी बेन्ड गरेर बसिरह हुन्छौँ होइन होइन प्रायः जसो कम्प्युटरमा काम गर्ने या मोबाइलमा काम गर्दाखेरि घाँटी गर्दाखेरि यो हाम्रो यो घाँटीको हड्डीसँग होइन सर्भाइकल बोन्ससँग टाँसेको मासुहरू अलिक कडा भएको हुन्छ स्टिफनेस भएको हुन्छ त्यसले गर्दाखेरि अब त्यहाँ पनि नसा हुन्छ त्यसले गर्दाखेरि यो हातहरू पाटिने होइन घाँटी चलाउँदा दुख्ने हुन्छ अब यो को, एवटे एवटे पो को आ, यो यस्तो जुन हाम्रो एउटै काम एउटै पोजिसनमा बसेर काम गर्नेको जुन रोगहरू आउँछ नि यो सबैको अब हामीले चाहिँ फिजियोथेरापी भन्छौँ अब सामान्य भाषामा नभए त हाम्रो टममा नभए त एक्सर्साइजहरू हुन्छ त्यो चाहिँ रेगुलर रूपमा गर्नुपर्ने हुन्छ यो सर्भाइकल एक्सटेन्सन एक्सर्साइजहरू हुन्छ त्यो नै सबै चाहिँ बेगुल बेला बेलामा अब दस मिनट पन्ध्र मिनट अब दुई दुई चाहिँ गर्नुपर्ने हुन्छ जस्तो यहाँले भन्न खोज्नु भएको समस्या हेरेर गरिने एक्सर्साइजहरू डिफ्रेन्ट डिफ्रेन्ट खालको हुन्छ हजुर हजुर ए एकदम राम्रो सुझाव दिनुभयो यहाँले यो उपचारको कुरा गरिरहेका थियौँ अहिले हामीसँग खजुरा क्यान्सर अस्पतालमा यस सम्बन्धी समस्या भयो भने चाहिँ के के उपचारहरू छ त्यसको बारेमा अब यो बोन क्यान्सरको यो हड्डीको क्यान्सरको उपचार भन्दाखेरि होइन अब यो कुन क्यान्सर हो पहिला अब प्राइमरी हो जस्तो सुरुमा कुरा गऱ्यौँ होइन प्राइमरी हो कि सेकेन्ड्री हो अब प्राइमरी छ भनेपछि प्रा, अब प्राय प्राइमेरीमा अब दुई यो प्रकार अब भनौँ थरे हुन्छ एउटा ओस्टियो सार्कोमा भनौँ होइन इभिङ सार्कोमा भनौँ नामहरू हो यिनी यो एउटा प्रकारको प्राइमरीको अब यसमा चाहिँ हामीले अब दुइटै गर्न सक्छौँ किमो दिएर अनि सर्जरी गर्न सक्छौँ अब पहिला पहिला अनि अब जस्तो कोन्ड्रोसारकोमा छ कोन्ड्रोसारकोमा भनेपछि अब मात्र किमोसिन नदिएर सिधै अपरेसन गरेर त्यो निकालिदिन्छौँ अनि पहिला पहिला कस्तो हुन्थ्यो कि कुनै पार्टमा कुनै हाम्रो अङ्गमा क्यान्सर छ भने त्यसलाई काटेर फालिदिन्थ्यौँ होइन अब त्योलाई हामीले एम्पुटेसन चाहिँ भन्थ्यौँ र अहिले चाहिँ त्यस्तो अब नयाँ नयाँ टेक्निक आएर होइन टेक्नोलोजी आएर हामीले चाहिँ लिम्प सेलभेज अपरेसनहरू गर्छौँ होइन लिम्प सेलभेज भनेपछि अब कुनै पार्टमा अङ्गमा क्यान्सर छ हड्डीमा भनेपछि त्यसलाई हामीले चाहिँ त्यो पार्टले निकालिदिन्छौँ र अर्को फलामको होइन त्यो त्यस्तै पार्ट, पार्ट, पार्ट प्रोसेसिस भन्छौँ मेगा मेगा प्रोसेसिस भन्छौँ त्यो ल्याएर हालिदिन्छौँ अनि अर्को भनेपछि तपाईँको नयाँ टेक्निक भनेपछि इसिआरटी भन्छौँ होइन सामान्य भाषामा अब भनौँ न त्यसमा चाहिँ के गर्छौँ हट जुन पार्टको क्यान्सर छ त्यसलाई निकालेर बाहिर रेडिएसन दिएर क्यान्सर फ्री गराउँछौँ अनि फेरि त्यसलाई आफ्नो ठाउँमा हालिदिन्छौँ अब यो त प्राइमेरीतिरको भयो अब सेकेन्ड्री भनेपछि त अन्तबाट सरेको हुन्छ होइन त्यसमा चाहिँ पनि अब, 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 चारी अब, अब, चारी? अब, अब क्वालिटी अफ लाइफ इम्प्रुभ गर्नलाई होइन हामीले अब सा प्लेटेटिभ केयरहरू भन्छौँ होइन त्यसको लागि अब अपरेसन पनि गर्न मिल्छ रेडिएसन दिएर दुखाइहरू हुन्छ त्यो चाहिँ कम गर्न मिल्छ किमुले हुन्छ कि क्वालिटी अफ लाइफ चाहिँ हामीले इम्प्रुभ गर्न सकिन्छ ए ए ए अपरेसन भन्ने चाहिँ हुँदैन अपरेसन पनि हुन्छ अपरेसन पनि अब हेरेर अब के छ ठुलो मास छ केही नसालाई च्यापिरह चप्पेर नसाहरू छ भने त्यसलाई मासलाई निकालेर नसालाई अलि फ्री गरिदिन्छौँ र रेडिएसनले पनि त्यसलाई सुकाइदिने सुकाइदिन्छौँ अब त्यो चाहिँ पुरै ट्रिटमेन्ट चाहिँ भन्न मिल्दैन तर अब क्वालिटी अफ लाइफ चाहिँ बिरामीको एकदम राम्रो होस् Uh, हामी फेरि कुरालाई एकैछिनपछि जोडौँला आज हामी अर्थोपेडिक हार्ट जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर सचिन शाहसँग कुराकानी गरिरहेका छौँ हार्ट जोर्नी तथा नसासँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ अब हामीसँग केही समय मात्रै बाँकी छ यहाँहरूले फटाफट फोन गरिहाल्नुहोला शून्य एकासी चार पन्ध्र एक सय बाइस यो हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो यो लाइनमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ र आज फोन लागेन केही कारणले फोन गर्न पाउनु भएन भने अस्पतालमै यहाँहरूले आफ्नो नाम दर्ता गर्न चाहनुहुन्छ अथवा यहाँहरूलाई चेकअप गराउनु छ भने यहाँले सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको फोन नम्बर पनि टिपी टिपिराख्नुहोला कहिलेकाहीँ काम लाग्न सक्छ किनभने धेरैजना विशेषज्ञ डक्टरहरू हुनुहुन्छ शून्य एकासी पाँच साठी चार सय एघार यो चाहिँ अस्पतालको फोन नम्बर हो यहाँले नाम दर्ता गराउन सक्नुहुन्छ सल्लाह सुझाव लिन सक्नुहुन्छ यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु यो uh, यति बेला योगेशीले मलाई टेक्निकल रुमबाट सपोर्ट गर्दै हुनुहुन्छ कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भने भनेर पनि मलाई जानकारी गराउँदै हुनुहुन्छ सकेसम्म यहाँहरूको फोन कल नै अलिक धेरै लिने हाम्रो इच्छा हो किनभने डाक्टर साहबलाई यहाँसम्म ल्याइसकेपछि यहाँहरूको जिज्ञासा मेटाउन पाए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेको हुन्छ कोही श्रोता हुनुहुन्छ हजुर नमस्कार नमस्कार हजुर को बोल्दै हुनुहुन्छ हजुर यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्न सक्नुहुन्छ मेरो यो बायाँ हातको यो गर्दनको ठ्याक्कै कुम भन्ने ठाउँतिर यो दुख्छ मैले एक छ महिना अगाडि चेकपिङ गराएको थिएँ मेरो यहाँको हड्डी छ भनेर क्यालसियमहरू दिनु मैले क्यालसियमहरू खाएँ तर मलाई ठिक भइराखेको छैन यो दायाँ हातको कुम भनेपछि दायाँ कि बायाँ यहाँले बायाँ बायाँ हातको गर्दनको साइडमा यो गर्दनको पनि पछाडि कै यो जोड्नु छ जोडिरहेकातिर हात यताउति गराउने बेलामा अब उहाँले ठ्याक्कै भन्न खोज्नु भएको अनि यो दुखाइ तपाईँको कति दिन कति दिनदेखि छ मेरो यो दुःख लगाएको लगभग लगभग एक वर्ष नै भएपछि मैले बिस्तारै दुख त्यसपछि अलि अलि बढी दुखेपछि मैले चेकअप गराएँ चेकअप गराउँदा डाक्टर साहबले एक्सरे लिएको छ देखिएको छ भनेर भन्नुभयो मैले एक महिना औषधि खाएँ त्यसपछि म चेकअपमा गएन अहिले फेरि एक महिनादेखि अझै दुखिरहेको छ अनि तपाईँलाई तपाईँको उमेर पैसा पैँतालिस भयो अरू कुनै रोगहरू छ कि अब सुगरको रोग याइड छ हजुर अनि था। माछा मासु कतिको खानुहुन्छ माछु मासु त त्यति त्यति खाइँदैन यो भनेपछि अब यो तपाईँले भन्दाखेरि होइन अब सोल्डर मैले होइन यो बुझाउन सोल्डर जोइन्टको तपाईँको मुभमेन्ट गर्दाखेरि अलिक गाह्रो हुन्छ होला यो हात उठाउ माथि उठाउन पनि गाह्रो हुन्छ होला अनि पछाडि गर्न पनि अलिक गाह्रो हुन्छ घाँट गाह्रो हुन्छ यो भनेपछि होइन तपाईँको यो खिनु भन्दा पनि यो जुन यसलाई हामीले है फ्रोजन सोल्डर भन्छौँ होइन यो चाहिँ तपाईँको खिने भन्दा पनि यो हड्डी चाहिँ जाम हुँदै सामान्य भाषामा हड्डी जाम हुँदैछ भन्दाखेरि ठिक हुन्छ अब यसलाई राम्रो गर्नलाई तपाईँले चाहिँ के गर्न मिल्छ भनेपछि त्यो हामीले चाहिँ मही गर्थ्यो नि महीँ फिजियोथेरापी नै भन्छौँ होइन अब यसको मै गर्ने भन्नाले महीर्ने मही, मही पार्ने मही पार जुन हुन्छ नि डोरी राखेर रा घर गर, गर्थ्यो गर नि त्यस्तै एउटा छानामा बाँध्ने माथि अनि त्यो सयचोटि बिहान सयचोटि बेलुका चाहिँ गर्दाखेरि यो तपाईँको बिस्तारै बिस्तारै खुल्दै जान्छ जस्तो यहाँले भन्न भएको डोरी माथि बाँधेर हातले चाहिँ दायाँ बायाँ माथि गरेर उहाँले गर्नुपर्ने र यो रोग भनेपछि अब कस्तो हुन्छ कि कुनै ट्रिटमेन्ट पनि गर्नु भएन भने पनि यो अठार महिनामा आफै निको हुन्छ तपाईँ आत्तिनु चाहिँ पर्दैन एकचोटि चाहिँ सुगर चेक गर्नुपर्ने हुन्छ र युरिक एसिड चाहिँ चेक गर्नुहोला त्यो नर्मल छ भने सामान्य दुखाइको कहिले काहीँ दुख्यो भने प्यारासिटामल खानुस् र एक्सर्साइज यो बिहानै बेलुका गर्नुहोस् होइन अनि यो टाइम बित्दै जान्छ यो आफै राम्रो पनि हुन्छ हजुर अनि भएन भने अब हस्पिटल आउन आउँदा हुन्छ एकचोटि यहाँको जिज्ञासा मेटियो तुलसाजी हजुर हस् फोन गर्नुभएकोमा धेरै धेरै धन्यवाद तुलसा विष्ट नेपालगञ्जबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो धेरैजनासँग समस्या छ त्यसैले फोन गर्नुहोला प्रत्यक्ष रूपमा डाक्टर साहबले यहाँहरूलाई सल्लाह सा सुझाव दिनुहुनेछ शून्य एकासी चार पन्ध्र एक सय बाइस हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो अब हामीसँग समय थोरै मात्रै बाँकी छ हामी केही कलहरू मात्रै यहाँहरूको लिन सक्नेछौँ कोही श्रोता फेरि पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ भनेर योगेष्ठीले मलाई सङ्केत गर्दै हुनुहुन्छ हजुर नमस्कार हजुर को बोल्दै हुनुहुन्छ म वैद्यनाथ साथ बेलमती थारू बेलमती यहाँको जिज्ञासा के छ राख्न सक्नुहुन्छ मेरो यो पछाडि कम्मर धार अनि खै कसरी दुखेको दुखे, दुखे गर्छ एकदम पुरा निहुलेर काम गर्नु पनि सकिन्न अनि त्यसपछि यो अगाडि अलिकति बाटे घरमा तल्लो दुखे जस्तो पनि हुन्छ अनि त्यसपछि त्यस्तै दुख्दा दुख्दै फेरि माथि यो छातीनिरको जोड्नु पनि दुख छातीनिरको हड्डी पनि दुख्छ यसको लागि के गर्नुपर्छ होला

यो भन्दाखेरि अब तपाईँको चाहिँ शरीरले अलि आराम मागेको हो होइन अलि धेरै काम गरेर नै यो सबै ढाडको हड्डीहरू दुख्ने या अब छातीको हड्डीहरू हड्डीभन्दा पनि त्यहाँको मासुहरू काम गर्दाखेरि अलिअलि टियर अलिअलि च्यातिएको हुन्छ अनि त्यसले चाहिँ दुखाइ चाहिँ शरीरभरि दिइरह हुन्छ लामो समयसम्म अरू बसेर उड्दा पनि एकदम दुख्छ अनि त्यसपछि फेरि यस्तो राति सुत्दा पनि दुख्छ अनि उसले दुख्दा दुख्दा फेरि हल्का हल्का अगाडि पाटेको तल्लो दुखे जस्तो पनि गर्छ तल्लो पेट अनि त्यसपछि यो माथि मुटुनेर पनि मुटुनेर छाती पनि दुख्छ खै उयो भएर अब यो अब हड्डी खिइने त अब भन्न एकदमै रूपमा भन्न सकिँदैन तर अब यो धेरै कामहरू तपाईँले आराम गर्नुपर्ने हुन्छ जस्तै मलाई उहाँले कति समयसम्म आराम गर्नुपर्ला अब आराम भन्दा पनि पहिला त अब आएर अब सिधै सबै को जवाब फोनबाटै यस्तो गर्न मिल्दैन जस्तो लाग्छ उहाँ चाहिँ एकचोटि हस्पिटल आएर अब चेक गरेर अब आरामै गर्नुपर्ने हो कि अरू कुनै समस्या छ कि हेर्नुपर्ने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई <laughs> एकचोटि हस्पिटल आएपछि कन्फर्म गर्दा राम्रो वैज्यनाथ भनेपछि नजिकै हुनुहुन्छ यो खजुरा क्यान्सर अस्पतालमा चाहिँ यहाँ आउनुहोला एकपटक डाक्टर साहबलाई देखाउनु होला हुन्छ हस् धेरै धन्यवाद फोन गर्नुभएकोमा बेलमती थारू वैज्यनाथबाट हामीले फोन गर्दै हुनुहुन्थ्यो अब हामीसँग समय एकदमै कम छ विदा भएर जानुपर्ने बेला भइसकेको छ भन्दै हुनुहुन्छ यसैले डाक्टर साहब आज हामीले केही कुराकानी <coughs> गऱ्यौँ जाँदा जाँदै यहाँलाई भन्न मन लागेको केही छुटेको कुराहरू छ भने राख्न सक्नुहुन्छ अब आज विशेष कार्यक्रम हाम्रो क्यान्सर सम्बन्धी नै थियो होइन अब जाँदा जाँदा चाहिँ यो म चाहिँ भन्न चाहन्छु कि अब हामी क्यान्सरलाई रोक्न सक्छौँ मात्र तपाईँको आत्मविश्वास र साथ हजुर एकदमै राम्रो यो मोटो भन्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद दन, डाक्टर साहब यहाँसम्म आइदिनु भयो यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद थ्याङ्क्यू हस् उहाँ हुनुहुन्थ्यो कन्सल्टेन्ट अर्थोपेडिक सर्जन डाक्टर सचिन शाह आज हामीले हार्ट जोडी तथा नशा रोगसँग सम्बन्धित क्यान्सरको बारेमा उहाँसँग कुराकानी गर्यौं अर्को शनिबार यहाँहरूसँग फेरि पनि भेटघाट हुने नै छ यहाँहरूको टेलिफोन आज हामीलाई ज जसले फोन गरेर प्रत्यक्ष रूपमा जिज्ञासा राख्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद रेडियो सुनेर साथ दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद दिँदै विदा हुन्छौ अर्को शनिबार फेरि भेटौंला नमस्कार